हरे नारायण शिव भगवान गर के के गरौ मारिदिउँ मरिदिउँ मरिदिउ मरिदिउ मदिउ मदिउ मिउ मिउ ए चप्पलले दिएर मारिदिउ पक्लोकै दिएर मारिदिउँ म मा ढालिदिउ पक्लोकै ती नाटक बौला तिम्रो कथा कथा पलाउने मसल्सहरू यतातिर पलाएर यतातिर पलाएर यत्रो यत्रो भइसक्यो होइन अझै तिमी कुनसा एङ्गलबाट केटी देख्यौ भाइ यत्रो घोरले छोरो जस्तो देखिसक्यो तिमीलाई होइन कुनसा एङ्गलबाट केटी छ अझै पनि तिमी नाटक बौला अझै घट्यो एउटा घटना अरे तिमी यो संसारमा जन्मिनु नै तिम्रो यो संसारमा आगमन हुनु नै सबैभन्दा ठुलो दुर्घटना भइसक्यो होइन अझै कुनसा घटना घट्नु छ सबै नाटक बौला अझै यो हेर न यो यो कस्तो छ यो हेर अरे नारायण शिव भगवान् हे प्रभु हे भगवतीका लिला तिमीले होइन गरेको के के गर्न खोजेको के नाटक बौला मलाई केही जान्नु छैन होइन मलाई खालि यति भनिदेऊ तिमी होइन कि यो तिमीले कहाँबाट यो बन जस्तो यो जङ्गली जस्तो होइन यो कहिलेबाट यो सुरु गर्यो मलाई खालि यति भनिदेऊ क्या मलाई अरू केही जान्नु छैन नाटक बौला मारिदिउ पक्कै बेर मारिदिउ पक्क अझ अर्को हेर न अर्को अर्को हेर यहाँ यी दाई चाहिँ संसारकै सागसब्जी तथा फलफुल सङ्गठनका अध्यक्ष भन्छु भनेको न अपराधी जे हुन् अपराधी ल मैले भन्देँ अपराधी अ त उठेको तर अपराधी हुनी पुरा खाने सागसब्जीलाई चाहिँ उनले जिउतिर लाएर होइन अनि शरीरमा लाउने कपडालाई कट्टु भेषलाई चाहिँ भुटुन र रस बनाएर रहेछन् होला नाटकै अपराधी अपराधी त्यो गीतको र यो त्यो गीतको र त्यो सागसब्जीको चाहिँ बलात्कारै गरेछ होइन यी अपराधी हुन् ल मैले ठोकिदे सो हेलो साथीहरू म तपाईँहरूको आज एउटा सानो मन्तव्य लिएर आएको छु र के यसले के भन्न आँट्यो भनेर सोचिराख्नु भएको होला होइन र म यो भन्न चाहन्छु कि आज मेरो भिडियो छोटो भएको छ सधैँ लामो बनाउँथेँ सधैँ तिन चार मिनटकै हुन्थ्यो होइन र तपाईँहरू प्रतीक्षामा बस्नुहुन्छ होला यसले कहिले भिडियो हाल्छ भनेर प्रतीक्षामा बस्नुहुन्छ होला भनेर मैले एउटा छोटो भए पनि भिडियो हालिदिएको छु तपाईँहरूकै लागि भए पनि र नसकि नसकि अलिकति बिरामी भएको कारणले अलिकति सर्दी मार्गी लागेको कारणले गला अलिकति दाबिएको छ र यो मेरो गला गलाको कारणले भिडियो नराम्रो भएको हुनसक्छ र भिडियो नराम्रो भयो भनेर तपाईँहरूले नहेरिकन होला जे भए पनि मैले अलिकति नसकि नसकि भए पनि तपाईँहरूकै लागि भए पनि अलिकति दुःख गरेको छु होइन र भिडियो राम्रो भएन भनेर सपोर्ट नगरिदिनु होला मलाई तपाईँहरूको सपोर्टको अलि आवश्यकता छ र तपाईँहरूले सपोर्ट गर्दै गरिदिइराख्नुभयो भने म यस्तै राम्रो राम्रो भिडियो लिएर ल्याइराख्छु र म आजको लागि यति नै भन्न आएको थिएँ तपाईँहरूको सामु धन्यवाद जय हिन्द जय गोर्खा आयोज अब साइड मलाई ठोक